ल सबैजना ट्यु 2074 भन्नुभयो हैन पेज नम्बर कति हो सर पेज नम्बर मेरोमा पुरानो छ मेरो पेज नम्बर सर कुन च्याप्टरको हो एब्जर्प्सन एन्ड भेरिएबल कस्टिङ इन्कम स्टेटमेन्ट हो ट्यु 2074 ओल्ड यो भनेपछि त निकाल्नु सबैले अगाडिको पनि गर्दै जानु पर्यो है क्वेशन नम्बर हो 14 155 रहेछ पेज नम्बर पुरानो र नयाँमा अलि फरक हुँदो रहेछ क्या ल हेर्नुहोस् 14 म्यानुफ्याक्चरिङ कम्पनी विथ नर्मल क्यापासिटी 50,000 युनिट दिएको रहेछ नर्मल क्यापासिटी भनेर कति दिएको रहेछ 50,000 युनिट दिएको छ है त्यसपछि हेर्नुहोस् त सप्लाइड यु विथ द फ्लोइङ पर्टिकुलर फर द इयर इन्डिङ चैत्र 30 2073 अरे बोल्दाखेरि मात्र अनम्युट गर्नु होला म्युट गर्नु होला है म्युट गर्नु होला प्रोडक्सन युनिट हामीले कति दियो हेर्नुहोस् त बिगिनिङ इन्भेन्ट्री भनेर 5,000 दिएको रहेछ प्रोडक्सन कति दियो 60,000 सेल्स युनिट कति दियो 60,000 units 50,000 50,000 हामीले units के निकाल्न सक्छौं इन्डिङ इन्भेन्ट्री र क्लोजिङ इन्भेन्ट्री यसलाई अगाडि निकाल्दिम न है इन्डिङ इन्भेन्ट्री र क्लोजिङ भन्ने एउटा मैले इन्डिङ कसरी निकाल्ने भनेर सिकाएको थिएँ ओपनिङमा प्रोडक्सन गरेछ भने चाहिँ प्रोडक्सन जोड्ने माइनस के गर्नुपर्छ सेल्स युनिट हल्का यो तपाईले ट्रिक लिनुभयो भने सजिलो छ है अहिले ट्रिक लिनु होला सबै फर्मुला याद गर्न सकिदैन ओपनिङ भने बिगिनिङ हो कति छ बिगिनिङ हेर्नुस् त 5,000 प्रोडक्सन 5,000 60,000 60,000 सेल्स कति छ त 50,000 50,000 बराबर कति 50,000 15,000 15,000 15,000 इन्डिङ इन्भेन्ट्री अथवा क्लोजिङ स्टक त्यसपछि तल जानुस् सेलिङ प्राइस पर युनिट 30 रुपीस रहेछ भेरिएबल कस्ट पर युनिटमा डाइरेक्ट मटेरियल डाइरेक्ट लेबर हामीलाई पर युनिटमा दिएकै छ यिनीहरुलाई जहिले पनि डाइरेक्ट मटेरियल डाइरेक्ट लेबरलाई केसँग मल्टिप्लाई गर्नुपर्छ प्रोडक्सन युनिट है अनि भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड अनि भेरिएबल एडमिनिस्ट्रेटिभ भनेको सेल्स युनिटसँग मल्टिप्लाई गर्नुपर्छ है एडमिनिस्ट्रेटिभ सेलिङ डिस्ट्रिब्युसनहरुलाई अनि फिक्स कस्ट पर एमा हामीलाई म्यानुफ्याक्चरिङ ओभरहेड 2,50,000 दिएको छ यो म्यानुफ्याक्चरिङ भनेको फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड हो अब यो हामीले स्टेटमेन्ट एब्जर्प्सनबाट बनाइरा छौं कि भेरिएबलबाट बनाउने हो त्यसमा यो डिपेन्ड हुन्छ यदि हामी एब्जर्प्सन कस्टिङ बाट बनाइरा छौं भने चाहिँ हामी फिक्स कस्टलाई नै माथि नै राख्छौं के कस्ट अफ गुड्स सोल्डमा नै समायोजन गर्छौं तर हामी यदि भेरिएबल कस्टिङबाट गरिरा छौं भने चाहिँ त्यो फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडलाई हामी कस्ट अफ गुड्स सोल्डमा समायोजन गर्दैनौं है यो कुराहरु चाहिँ अब तपाईहरुले टिप्पणी गर्नु होला पहिला पनि हामीले भनिसकेका छौं अनि त्यसपछि हाम्रो फिक्स एडमिनिस्ट्रेटिभ ओभरहेड दियो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड दियो यो तल जस्ता तसै राख्ने हो रिक्वायर्ड के भन्यो हेर्नुस् त नेट इन्कम अन्डर एब्जर्प्सन कस्टिङ रे एब्जर्प्सनबाट नै बनाउनु पर्ने रहेछ केबाट बनाउनु पर्ने रहेछ रिक्वायर्ड एब्जर्प्सनलाई के भन्छ ल absorption absorptionलाई volume based traditional system conventional volume based external reporting system traditional आधुनिक नै के परम्परागत ट्रेडिशनल भनेको ट्रेडिशनल त्यही हो ट्रेडिशनल त्यसपछि एक्सटर्नल रिपोर्टिङ सिस्टम अरु के भन्छ REPORT अरु के भन्छ थाहा छ डाइरेक्ट कस्टिङ पनि भन्छ है
कन्भेन्सनल कन्भेन्सनल लेखेन नै कन्भेन्सनल र त्यो ट्रेडिसनल एउटै हो एउटै त सबै एउटै त हो। होइन सिमिलर मिनिङ हो भने क्या ए त्यो ABC मा हामीले कन्भेन्सनललाई कन्जर्भेटिभ पनि भन्छौँ, यसमा पनि भन्न मिल्छ सर? यसमा आउँदैन त्यो नाम मिल्छ नाम राखेपछि मिल्न त मिल्यो कि तर यो हिसाब गर्दाखेरि हाम्रो आउँदैन त्यो बुझ्नुभयो त्यो भनेको सोध्दैन सोध्दैन प्राय तपाईँहरूलाई तोकेर देला सोध्ने भनेको कि ट्रेडिसनल कि एक्सटर्नल हो सर? तपाईँले एउटाको नाम याद गरेर जाने हो के अर्को एउटाको गरेपछि अर्को त्यो भन्ने भइहाल्यो नि कन्फ्युज हुनुहुन्छ भने हो सही भन्नु हो याद हुने कुरा त हो नि यो होइन र अब हाम्रो सुरुमा प्रोडक्सन युनिट्स र सेल्स युनिट राख्दिउँ है प्रोडक्सन युनिट कति छ हेर्नुहोस् त 50 / 60 हो 60 छ क्या प्रोडक्सन 60,000 तपाईँले यही क्वेसन हेरेर पनि के भन्न सक्नुहुन्छ भने चाहिँ यदि हाम्रो क्वेसनको हेर्नुहोस् त क्वेसनमा हाम्रो नर्मल क्यापासिटी भन्दा यदि प्रोडक्सन बढी छ भने नर्मल क्यापासिटी कति छ हेर्नुहोस् त 50,000 नर्मल क्यापासिटी भन्दा यदि प्रोडक्सन युनिट बढी छ भने चाहिँ हाम्रो ओभर एब्जर्प्सन हुन्छ भनेर तपाईँले नर्मल्ली बुझ्न सक्नुहुन्छ के हो कि नै ल भन्नुहोस् त त्यो चाहिँ तपाईँले एकछिन त्यो नोट पनि पढ्नु पर्यो क्या अलिअलि कस्तो अरे सर प्रोडक्सन युनिट होइन नर्मल क्यापासिटी भन्दा बढी छ भने प्रोडक्सन अरे नर्मल क्यापासिटी भन्दा बढी छ भने नर्मल्ली हाम्रो के हुन्छ यहाँनिर ओभर एब्जर्प्सन अफ फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड रेट हुन्छ अन्डर एब्जर्प्सन कस्टिङबाट हामी यदि हिसाब गरिरहेको छौँ भने कि अहिले नर्मल क्यापेसिटी 50,000 दिएको छ प्रोडक्सन युनिट 60,000 भयो ओभर भयो सर ओभरलाई घटाइदिने है सर ओभरलाई घटाउने ओभर राख 10,000 घटाउने के गर्ने त्यो अहिले हामी घटाउने त त्यो एसएफआर निकाल्छौँ स्ट्यान्डर्ड फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड रेट तर फेरि यो ओभर हुने भनेको कुन मेथडबाट मात्र हो एब्जर्प्सन कस्टिङबाट है एब्जर्प्सन सर अर्को मेथडबाट भयो भने चाहिँ यो ओभर अन्डर जे भए पनि केही फरक पर्दैन सर त्यसमा त हामीले फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडलाई लास्टमा राख्छौँ नि त डाइरेक्ट लास्टमा राख्दैनौँ फिक्स कस्ट भनेर लास्टमा घटाउँछौँ त्यहाँ हामी नन भेरिएबल र भेरिएबल भन्छौँ अनि फेरि त्यसैमा फिक्स कस्टहरूमा एकैचोटि तल गएर घटाउँछौँ नि त यहाँ त हामीले के गर्ने हो यो स्ट्यान्ड फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड रेटलाई यहाँ सिओजिएसमा हामी समावेश गर्छौँ कि यो क्वेसनमा यो मेथडबाट है सेल्स युनिट ओके सर सेल्स युनिट इन्टु सेलिङ प्राइस पर युनिट कति छ सेलिङ प्राइस पर युनिट रुपिस 30 30 इन्टु त्यो गर्नुहोस् 50 15 लाख 15 लाख हजुर यहाँबाट हामीले अब यो कुन मेथडबाट हो अरे हामी गरेर आएका एब्जर्प्सनबाट गरेर आएको छौँ एब्जर्प्सन मेथड एकैछिन अब यहाँबाट हामीले घटाउनु पर्ने भने के होला भन्नुहोस् त कस्ट अफ गुड्स सोल्ड म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड यसमा भेरिएबल र फिक्स आउँछ है म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड यसमा के आउँछ एउटा कस्ट अफ गुड्स सोल्ड मात्र लेख्दा पनि भयो तपाईँले लेस गर्दाखेरि अनि यसमा आउने भनेको फिक्स म्यानुफ्याक्चरिङ र भेरिएबल म्यानुफ्याक्चरिङहरूलाई घटाउनु पर्छ केलाई घटाउनु पर्छ अरे फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड तपाईँले यहाँ कन्फ्युजन हुनुहुन्छ भने त्यो पनि लेख्नुहोस् fixed manufacturing cost and variable manufacturing cost plus
variable MFG cost. अब हेर्नुस् त के छ डाइरेक्ट मटेरियल डाइरेक्ट लेबर डाइरेक्ट मटेरियल एट द रेट रुपीज कति छ ₹5 सर 5 इन्टु के गर्नुपर्छ भन्नुस् त प्रोडक्सन युनिट त्यसपछि डाइरेक्ट लेबर छ हैन डाइरेक्ट लेबर एट द रेट रुपीज डाइरेक्ट लेबर पछि ₹4 इन्टु प्रोडक्सन युनिट इन्टु प्रोडक्सन युनिट त्यसपछि अर्को हेर्नुस् त भेरिएबल कस्टमा अब आउने भयो भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड एट द रेट रुपीज कति छ ₹2 सर इन्टु प्रोडक्सन युनिट तपाईले डाइरेक्ट युनिट मल्टिप्लाई गर्दा नि हुन्छ त्यो प्रोडक्सनमा लेख्दा नि हुन्छ भेरिएबल म्यानुफ्याक्चरिङ त्यसपछि के आउँछ म्यानुफ्याक्चरिङ आउँदैन अर्को वाला फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड रेट यानी राख्नु पर्ने भनेको SFOR लाई राख्नु पर्छ क्या एट द रेट रुपीज कति हुन्छ अनि इन्टु प्रोडक्सन युनिट गर्नु पर्यो अब कति आउँछ त SFOR निकाल्नु पर्यो वर्किङ नोट भन्ने वर्किङ नोट त हामीले माथि पनि गरिसकेका छौँ हामीले क्लोजिङ स्टक निकालेका छौँ हैन वर्किङ नोटमा तपाईले स्ट्यान्डर्ड फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड रेट लेख्नुस् स्ट्यान्डर्ड फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड रेट SFOR भन्छु है म सर्टकटमा फुल फर्म लेख्ने भएपछि स्ट्यान्डर्ड फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड रेट लेख्नुस् यहाँ आउँछ फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड यसलाई के पनि भन्छ प्रोडक्सन ओभरहेड पनि भन्छ फिक्स प्रोडक्सन ओभरहेड भन्ला फिक्स वर्क ओभरहेड भन्ला फ्याक्ट्री ओभरहेड भन्छ हैन सबै नाम अहिले यहाँ लेखिदैन अब बार नर्मल क्यापासिटी तल कति छ स्ट्यान्डर्ड फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड अमाउन्ट हेर्नुस् माथि गएर 2,50,000 2,50,000 कहिलेकाहीँ डाइरेक्ट यसले के दिएको हुन्छ कहिलेकाहीँ रेट दिएको हुन्छ त्यही रेट माथि राख्ने इन्टु प्रोडक्सन युनिट गरिदिने अहिले रेट छैन है कति हुन्छ यो ओके सर ₹5 5 आयो अब यहाँनिर तपाईले 5 राख्न सक्नुहुन्छ के 5 राख्नुस् हिसाब गर्नुस् अब ट्र्याक यहाँनिर आएर मलाई के भन्नुस् भनेपछि यो 5 इन्टु प्रोडक्सन युनिट भनेको 56 3 लाख सर अनि 4 इन्टु 1,40,000 240 हजुर सर 2,40,000 1,20,000 60,000 3 लाख होला 60 लाख 3 लाख कसबाट हल्ला आयो यो गरिसकेपछि हाम्रो के आउँछ भन्नुस् त total cost of goods sold manufactured total cost of goods manufacturing total cost of
At the rate of rupees 16. एट द रेट रुपिस कति 16. 16 इन्टु त्यो प्रोडक्सन युनिटसँग गर्दा यहाँ राख्ने दुईवटा कोलम 9,60,000 हुन्थ्यो त एउटैमा बनाइदियौँ हामीले दुईटा बनाउनु पर्छ कोलम तपाईले दुईटा कोलम बनाउनु होला यहाँनिर मैले दुईटा बनाउँछु ल 15 लाखलाई नेक्स्ट कोलममा हुन त के हुँदैन एउटै बनाउँदा नि तर दुईटा बनाउनु राम्रो हुन्छ 60,000 50,000 15 लाख कति हुन्छ यो टोटल कस्ट अफ गुड्स म्यानुफ्याक्चर 9,60,000 हुन्छ सर 9,60,000 9,60,000 sir. अब यहाँबाट हामीले के गर्नु पर्यो भन्नुस् त एड गर्नु पर्यो अब add Opening opening stock. stock units into COGS को rate ओपनिङ स्टक युनिट कति छ ओपनिङ स्टक बिगिनिङ इन्भेन्टरी भनेर 5,000 दिया कि छैन सर 16 यो भयो छ sir. अनि लेस क्लोजिङ स्टक क्लोजिङ स्टक भनेर हामीले माथि इन्डिङ इन्भेन्टरी निकालेको छौँ इन्डिङ र क्लोजिङ भने के हो त एउटै हो सेम कति निकालेको छौँ 15,000 हैन 16 सर 80,000 एकमा 2 लाख This meeting will end in 10 minutes. Upgrade now. Remove it. समस्या आइरहेछ त के हो के तर पञ्चे 2,40,000 सर 80 हुन्छ होला माथि त्यसमा 80,000 sir. तल 240 तल चाहिँ 2,40,000 हजुर. यसपछि के आउँछ हाम्रो कस्ट अफ गुड्स म्यानुफ्याक्चर बिफोर एडजस्टमा जान्छ cost of goods cost of goods मात्र भनेर हुन्छ cost सर of यसमा ओभर र अन्डर कुन टाइममा गर्ने रे सर त्यो ओभर अन्डर एब्जर्प्सन कस्टिङबाट छ भनेपछि मात्र गर्ने एब्जर्प्सन कस्टिङबाट अब गर्ने यो त अन्त छ त ए तर एब्जर्प्सन कस्टिङबाट गरिरहेछ भनेपछि मात्र गर्ने क्या अहिले गरिरहेछौँ छन पनि छ अहिले गर्छौँ हामी तत्काल कति आउँछ यहाँ 8 लाख आउँछ सर त्यसमा 8 लाख आयो सर. मिटिङ बन्द हुने सम्भावना छ कि अझ यहाँ के देखाइसकेको छ अब यो फेरि जोइन हुने सर एउटा कुरा हेर्नुहोस् है अब अन्डर ओभर जसलाई त्यो अघि मैले भनेको थिएँ प्रोडक्सन युनिट यदि नर्मल क्यापेसिटी बढी छ भनेपछि नर्मल्ली ओभर एब्जर्प्सन हुन्छ भनेको थिएँ तपाईँलाई त्यसरी छुटाउनु कन्फ्युजन हुन्छ भने चाहिँ हामीले हेर्नुहोस् त फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड यहाँ कति राख्यौँ क्वेसनमा भन्नुहोस् त 3 लाख राख्यौँ कि राखेन कर्माजी हामीले यहाँ 3 लाख राख्यौँ 2,50,000 सर. कहाँ 250 राखेको छ त यहाँ 3 लाख राखेको देखिनौ मैले यहाँ हेर भनेको छु यहाँ हामीले हिसाब गरेको ठाउँमा क्या बुक 3 लाख हो. हो 3 लाख राखेको छ अनि हामीले 3 लाख. राख्नु पर्ने 2,50,000 थियो अनि मैले यहाँ राखिदिएँ 3 लाख भनेपछि ओभर भयो कि अन्डर भयो त यहीबाट बुझिन्छ ओभर ओभर भयो कि अन्डर भयो ओभर भयो ओभर सर भयो सर. ओभर एब्जर्प्सन हुन पर्ने 2,50,000 थियो तर फिक्स 3 लाख यहाँबाट बुझिहालिन्छ क्या जस्तो तपाईँले यसरी पनि बुझ्न सक्नुहुन्छ युनिट कति बढी छ त प्रोडक्सन नर्मल भन्दा कति बढी छ त 10,000 बढी छ कि छैन अनि एसएफआर कति छ 5 यसरी राख्दा पनि भयो 50,000 होइन सर म यसरी कन्फ्युज हुन्छु हामीले माथि कति राख्यौँ त 3 लाख राख्यौँ हुनु पर्थ्यो 250 आउने जग्गाबाट अनि कति हो त 50,000 हो क्या बढी भएको युनिटलाई रेटसँग मल्टिप्लाई गरेर राखिदिँदा पनि भयो होइन माथि राखेकोलाई हाम्रो बुकमा भएको घटाएर राख्दा पनि भयो है त बुझ्नुभयो अलिअलि
ओके सर ल यसलाई यहाँ राखिदिनुहोस् यो अमाउन्टलाई यताको यो रिमुभ गर्दा नि हुन्छ अब टोटल कस्ट अफ गुड्स सोल्ड होइन सर टोटल कस्ट अफ गुड्स सोल्ड भन्दा नि हुन्छ डाइरेक्ट यहाँ राखिदिँदा पनि हुन्छ यहाँ राखेर तल हामीले ग्रस प्रफिट निकालिदिने डाइरेक्ट है के गर्नुहुन्छ एउटा कोलम थप्नुहुन्छ नत्र कोलम नथप्नुहोस् एउटा खाली है हुन्छ सर 750 7,50,000 आयो के आयो त हाम्रो अब ग्रस ग्रस प्रफिट कति आउँछ 750 नै हुन्छ हजुर सर ग्रोस 7,50,000 सर अब हामीले माथि म्यानुफ्याक्चरिङ घटाइसक्यौ म्यानुफ्याक्चरिङ कस्टहरु घटाइसक्यौं भनेपछि अब तल के घटाउनु पर्यो नन म्यानुफ्याक्चरिङ Manufacturing. लेस के गर्नु पर्यो सेलिङ एन्ड एडमिनिस्ट्रेसन नन नन म्यानुफ्याक्चरिङ कस्ट ओभरहेड ओभरहेड कस्ट एउटै हो अब के छ नन म्यानुफ्याक्चरिङमा हेरौँ त भेरिएबलमा के छ माथि जानुस् भेरिएबलमा एउटा छुट्टै छ सर भेरिएबल एडमिनिस्ट्रेटिभ ओभरहेड variable administrative overhead ₹1 per unit @(1) इन्टु यसलाई केसँग मल्टिप्लाई गर्नुपर्छ सेल्स युनिट सेल्स युनिटसँग Production प्रोडक्सन भने त unit सकियो नि सन्तोषजी sales unit अब यसमा अरु केही भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन केही छ त यसमा एउटा हैन, सजिलो तर के छ भनेपछि डाइरेक्ट फिक्सहरुलाई पनि डाइरेक्ट घटाउन पाइन्छ के नन म्यानुफ्याक्चरिङ फिक्सहरुलाई अब के Administration overhead, selling and distribution overhead. हल्ला आयो सबै एकैचोटि नबोल्नुस् न एक एक गरेर बोल्नुस् फिक्स एडमिनिस्ट्रेटिभ अर्को के छ फिक्स म्यानुफ्याक्चरिङ Fixed administration, sir. फिक्स एडमिनिस्ट्रेसन छ है फिक्स एडमिनिस्ट्रेसन कस्ट छ कि ओभरहेड हो कस्ट चाहिँ भन्नु Overhead, sir. ओभरहेड कस्ट अनि अर्को के छ फिक्स सेलिङ एन्ड Selling and distribution. सर यहाँ फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन छ अनि भेरिएबल किन भयो fixed selling and अब यसले दिएन त दिएन हामी कहाँबाट राख्ने त हैन नर्मल्ली हुन्छ क्वेशनमा तर यसमा रहेनछ फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड फटाफट भन्नुस् कति कति छ 50,000. सेल्स युनिटसँग मल्टिप्लाई गरेर राख्ने यसलाई कति छ सेल्स युनिट 60,000. यो 50,000 Sales unit भयो 50,000, sir. यो कति छ 60 हजुर, अर्को 60 नै छ, sir. 60 हो administrative overhead त 50,000 हो सर 50 हो हजुर एडमिनिस्ट्रेसन तिनटेलाई जोडेर उता माइनस माइनस हो यता माइनसमा राख्दिने 1,60,000 60,000. 1,60,000 सिम्पल यसपछि हाम्रो के आयो यो 5,90,000 सर नेट इन्कम नेट इन्कम अथवा प्रॉफिट अन्डर एब्जर्प्सन कस्ट कति आउँछ 5,90,000. 5,90,000 ल अब हाम्रो के सोध्यो यसलाई तल हेर्नुस् त रिकन्सिलिएसन स्टेटमेन्ट पनि भनेको छ अब यो रिकन्सिलिएसन स्टेटमेन्ट भनेको छ सर हामीले आन्सर चाहिँ के को छ भन्नुस् त सर माथि सेल्सबाट पनि त घटाउनु पर्यो त अनि ओ माई गड सेल्सबाट यो घटाएको के हो त यो घटाएर घटाइसक्नु यो घटाउने हैन त अनि
कान्नेर घटाउने हो सेल्सलाई। यहाँ आएर त लेस प्रफिट म्यानुफ्याक्चरिङ कस्ट अफ गुड सोल्डमा हामीले के घटायौँ त? यसले यहाँ हेर न, यो फर्स्ट कोलममा राख्नुको कारण के हो त? यो यता राखेँ अनि यो क्यालकुलेसन गरिसकेर यो 15 लाखबाट 750 घटाउँदा 750 आयो। ए कुरो त्यस्तो हो। मैले त यहाँ फेरि सेल्सबाट घटाइदिनु लाग्छु कि। फेरि घटाए त सकियो नि। के भयो यो बिग्रियो। रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु छ। अब रिकन्सिलिएसन स्टेटमेन्ट बनाउँदा नि जुनसुकै मेथडबाट जाँदा पनि हुन्छ। रिकन्सिलिएसन बनाउनु न त। नेट इन्कम अन्डर नेट इन्कमलाई टोटल कस्ट लेखिदिँदो रहेछु मैले फेरि। त्यस्तो पनि मिल्छ र? कहाँ मिल्छ? किन लेख्दो रहेछु त मैले त्यस्तो? बिर्सेर हो सर। धेरै भयो यो नगरेको। कुनबाट बनाऊ भन्नुहोस् त? अन्डर एब्जर्प्सनबाट बनाऊ। एब्जर्प्सनबाटै बनाइदिनु सर। हस्। एड गर्ने एब्जर्प्सनमा ओपनिङ त हो नि है सर? एब्जर्प्सनमा